ऋषिजीले राख्नुभएको जुन प्रश्न छ 28 गते सम्भावित रूपमा हुने निर्णयको सम्भावना के छ भन्ने विषयमा अदालतले के निर्णय गर्छ, कस्तो निर्णय गर्छ भन्ने बारेमा अनुमान गर्न सकिँदैन। कानुन व्यवसायहरूले आफ्ना धारणा राखेर बहस गर्ने हुन् र स्वयं न्यायाधीशहरूलाई पनि आन्तरिक रूपमा छलफल गरेर निष्कर्षमा नपुगेसम्म उहाँहरूलाई नै पनि के निर्णय हुन्छ भन्ने कुरो थाहा हुँदैन। त्यसैले अहिले हामीले यहाँ गर्ने विश्लेषण भनेको अनुमान मात्रै हो, एउटा बौद्धिक विश्लेषण मात्रै हो। र यस परिप्रेक्ष्यमा मलाई लाग्छ मैले कुनै पक्षको लयरको रूपमा भन्नुभन्दा पनि सम्भावित निर्णय के होला भन्ने अनुमान एउटा विश्लेषण गर्दाखेरि मैले चारवटा अवस्थाहरू देख्छु। पहिलो अवस्था, शेरबहादुर देउवाजीले जे निवेदन गर्नुभएको छ, जे माग दाबी राख्नु भएको छ, अर्थात् मलाई प्रधानमन्त्री बनाइयोस् भन्ने जुन माग दाबी छ, त्यही बमोजिम शेरबहादुरजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर राष्ट्रपतिको नाममा प्रमादेश हुने एउटा सम्भावना। दोस्रो सम्भावना, प्रधानमन्त्री केपी ओलीले शेरबहादुर देउवाजीको रिट निवेदन खारेज हुनुपर्दछ। राष्ट्रपतिले गर्नुभएको निर्णय संविधान सम्मत छ, त्यसैले धारा 76(5) अन्तर्गत सरकार बन्न नसके पछाडि स्वाभाविक रूपमा संसद विघटन हुन्छ, तसर्थ निर्वाचनमा जानुपर्दछ भन्ने प्रधानमन्त्री केपी ओलीको जुन भनाइ छ त्यसैलाई समर्थन गर्ने दोस्रो विकल्प हुन सक्छ। तेस्रो विकल्प, बहसका क्रममा विभिन्न कुराहरू उठे बमोजिम प्रधानमन्त्री केपी ओलीले धारा 76 को 4 बमोजिम आफू लार्जेस्ट पार्टीको प्रधानमन्त्री भइसके पछाडि, अर्थात् धारा 76(3) को प्रधानमन्त्री भइसके पछाडि धारा 76(4) अन्तर्गत जुन विश्वासको मत लिनु पर्थ्यो, त्यो विश्वासको मत नलिनु भएको कारणले गर्दाखेरि तपाईँले विश्वासको मत लिनुहोस् भनेर आदेश गर्ने अर्को अवस्था हुन सक्छ। तेस्रो अवस्था। चौथो अवस्था, प्रधानमन्त्री केपी शर्मा ओलीको 153 जना सहितको दाबी र माननीय शेरबहादुर देउवाको 149 जना सहितको दाबी। यी दुईटै दाबी मध्ये कसले धारा 76(5) अन्तर्गत विश्वासको मत प्राप्त गर्न सक्दछ र कसले सरकार बनाउन सक्दछ भन्ने कुरा स्वयं संसदबाट नै परीक्षण गरिनु पर्दछ र संसदले नै यसको निर्णय गरोस् भनेर दुवैको निवेदनलाई, दुवैको दाबीलाई संसदमा परीक्षण गर्नु भनेर पठाउने चौथो विकल्प, चारवटा विकल्प हुन सक्छन्। यी चारवटा विकल्पका के कस्ता परिणामहरू होला, सम्भावित परिणाम, यसको संवैधानिक पक्ष के होला भन्ने बारेमा म थोरै आफ्नो कुराहरू राख्छु। सबभन्दा पहिला म चौथो विकल्पबाट सुरु गर्छु, अर्थात् प्रधानमन्त्री ओली र माननीय शेरबहादुर देउवा दुवैको दाबीलाई संसदमै गएर परीक्षण गर्नुहोस् र विश्वासको मत कसले लिन्छ त्यहीबाट परीक्षण गर्नुहोस् भनेर अदालतले भन्यो भने, यदि यो हामीले अनुमान गरेको अवस्थामा र अदालतले यही अनुमान अनुसारको निर्णय गरिदियो भने, त्यस्तो अवस्थामा मैले मुलुकको राजनीति एकदमै सङ्कटपूर्ण हुने र धेरै ठुलो समस्या आउने मैले देखेको छु। किनभने देउवाजीले मान्नुहोस्, विश्वासको मत लिनका लागि जब उहाँ मतदानमा जानुहुन्छ, संसदमा मतदान हुन्छ, त्यो मतदान हुँदाखेरि देउवाजीले दाबी गरे जस्तै उहाँको पक्षमा 146 जना पुगेको खण्डमा ओलीजीले के भन्नुहुन्छ भने, हामीले नेकपा एमाले व्हिप जारी गरेका छौँ, यदि उहाँले व्हिप जारी गर्नुभयो भने र हामीले व्हिप जारी गरिसके पछाडि हाम्रा 23 जना या 26 जना सांसदहरूले शेरबहादुरजीको पक्षमा दिएको मतदानको गणना हुँदैन, त्यसैले सभामुखले यो गणना गर्नु हुँदैन र सभामुखले यदि गणना गर्नुभयो भने सभामुखले गरेको गणना चाहिँ गलत छ, गैर संवैधानिक छ, गैर कानुनी छ भनेर उहाँ अदालतमा चुनौती दिन आउनुहुन्छ, मुद्दा अदालतमा आउँछ। त्यो 26 जना सांसदले दिएको मतदान वैध छ कि अवैध छ भन्ने विषयमा मुद्दा अदालतमा आउँछ र मुद्दा अदालतमा आएपछि संसदले रेकमेन्ड गरेको प्रधानमन्त्री शेरबहादुर देउवाजी र हाल भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीजी, यस्तो अवस्था मुलुकमा दुईटा प्रधानमन्त्री एकैबाजी सामल्टेनियसली दुईटा प्रधानमन्त्री हुने अवस्था आउँछ। संसदले आफूले रेकमेन्ड गरेको व्यक्ति, संसदमा विश्वासको मत लिएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त होस् भनेर राष्ट्रपतिमा सिफारिस गर्छ। अब राष्ट्रपतिले देउवाजीलाई नियुक्त गर्नुभयो भने समस्याको समाधान होला, तर देउवाजीलाई नियुक्त गरिदिनु भएन टाइममा र तुरुन्तै मुद्दा अदालतमा पुग्यो र अदालतले स्टे अर्डर जारी गर्यो भने, यस्तो अवस्थामा जब दुईटा प्रधानमन्त्री मुलुकमा हुन्छन् त्यसले एउटा ठुलो राजनीतिक सङ्कट निम्त्याउने सम्भावना देख्छु। एकातिर भने संवैधानिक रूपमा
हाम्रो यो संविधानले 2072 सालको संविधानले संसदबाट प्रधानमन्त्री छानिने, निर्वाचित हुने, नियुक्त हुने व्यवस्था गरेको छैन। अहिलेको यो प्रणाली, यो संविधान अन्तर्गत प्रधानमन्त्री केवल राष्ट्रपतिले मात्रै नियुक्त गर्न सक्छन् या राष्ट्रपतिबाट मात्रै नियुक्त हुन सक्छन् र राष्ट्रपतिलाई संविधानले दिएको अधिकारभन्दा बाहिर गएर 63 सालको संविधान जस्तो या संविधान सभाले प्रस्ताव गरे जस्तो, संविधान सभाले केसम्म प्रस्ताव गरेको थियो भने राष्ट्रपतिले सबै दलको प्रतिनिधित्व सहितको मन्त्रीमण्डल निर्माण गर्ने र राष्ट्रपतिकै अध्यक्षतामा मन्त्रीमण्डल निर्माण हुने भन्ने प्रस्ताव पनि गरेको थियो। राष्ट्रपतिलाई एउटा एक्टिभ राष्ट्रपतिको रूपमा परिकल्पना गरिएको थियो, जबकि त्यो कुरा अहिलेको संविधानमा छैन। 63 सालको जस्तो संसदमा नै निर्वाचित भएर प्रधानमन्त्री बन्ने व्यवस्था पनि अहिले छैन। यदि मैले भनेको चौथो विकल्पमा मुलुक गयो भने त्यसले संवैधानिक रूपमा पनि संविधानलाई पनि नजरअन्दाज गर्दछ, संविधान पनि ओभरलुक हुन्छ भने मुलुकमा दुईटा प्रधानमन्त्री हुने र त्यसले सङ्कट निम्त्याउने, राजनीतिक सङ्कट निम्त्याउने काम गर्छ भन्ने मलाई लाग्छ। अब तेस्रो विकल्प अर्थात् धारा 76 को 4 अन्तर्गत प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्छ भनेर भन्ने हो भने धारा 76 को 4 अन्तर्गत, धारा 76 को 3 अन्तर्गत नियुक्त प्रधानमन्त्री अर्थात् लार्जेस्ट पार्टीको प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा हो। लार्जेस्ट पार्टीको प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुको अर्थ चाहिँ म विश्वासको मत लिएर प्रधानमन्त्री कन्टिन्यू हुन्छु भन्नु हो। तर म विश्वासको मत लिन्न भन्नु चाहिँ म धारा 76 3 अन्तर्गतको प्रधानमन्त्री बन्दिनँ भन्नु, अरू धारा अन्तर्गतको प्रधानमन्त्री म बन्दिनँ भन्ने होइन। त्यहाँनिर अहिले विवाद आइरहेको कुरा के छ भने मार्ग प्रशस्त गरेपछि त उहाँ उम्मेदवारै हुन पाउनुहुन्न। 1 बाट 2, 2 बाट 3 मा प्रधानमन्त्री हुन सक्ने व्यक्ति 3 बाट 5 मा प्रधानमन्त्री हुनको लागि संविधानले रोकेको अवस्था छैन। त्यसले मार्ग प्रशस्त गर्नुको अर्थ चाहिँ धारा 76 5 मा जान पाउँदिन भन्ने होइन। अब यहाँनिर विवाद के आउँछ भने धेरै पार्लियामेन्ट्री डेमोक्रेसीमा म विश्वासको मत लिन्न भन्न पाइन्छ र विश्वासको मत नलिएका थुप्रै उदाहरणहरू छन्। विश्वासको मत नलिकन संसद विघटन गरेका उदाहरण पनि छन्, विश्वासको मत नलिकन अर्को सरकार भएका उदाहरणहरू पनि छन्। त्यसैले प्रधानमन्त्री ओलीले यसबाट रोज्नु भएको विकल्प चाहिँ के हो भने म धारा 76 3 अन्तर्गतको प्रधानमन्त्रीमा म कन्टिन्यू हुन्न, म विश्वासको मत लिन्न भनेर भन्नुभएको। अब यस्तो अवस्थामा यदि अदालतले तपाईले विश्वासको मत लिनुपर्छ, धारा 76 4 को प्रक्रिया पूरा गर्नुपर्छ भन्ने हो भने धारा 76 को 4 मा विश्वासको मत लिन्न भन्न नपाउने गरी संविधानमा परिमार्जन हुन्छ। त्यो परिमार्जन चाहिँ संविधानको उद्देश्य अनुकूल हुँदैन र पार्लियामेन्ट्री डेमोक्रेसी अनुकूल पनि हुँदैन। त्यसले पनि संविधानमा एक किसिमको सङ्कट आउँछ भन्ने मलाई लाग्छ। अब दोस्रो विकल्पमा जाँदाखेरि अर्थात् प्रधानमन्त्री ओलीले जे भन्नुभएको छ, प्रधानमन्त्री ओलीको दाबी बमोजिम या उहाँको लिखित जवाब बमोजिम प्रधानमन्त्रीको उम्मेदवार शेरबहादुर देउवाको रिट निवेदन खारेज हुनुपर्दछ र राष्ट्रपतिले गरेको निर्णय ठिक छ भन्ने कुरालाई मान्यता दियो भने मुलुक निर्वाचनमा जान्छ। म मुलुक निर्वाचनमा जानुपर्छ भन्ने पक्षको व्यक्ति हो। त्यसका पछाडिका केही कारणहरू छन्। पहिलो कारण के हो भने अहिलेको यो जुन सङ्कट छ, यो सङ्कट भनेको राजनीतिक असफलताको सङ्कट हो। सरकार बन्न नसक्ने, पार्लियामेन्ट चल्न नसक्ने, दलहरू विघटित हुने, दलहरूभित्रको विभाजन हुने, कुनै पनि दल एक भएर बस्न नसक्ने र आफ्नो दलले मात्रै कसैले पनि सरकार बनाउन नसक्ने, अर्को दलका सांसद नलिकन, फ्लोर क्रस नगरिकन सरकार बन्न नसक्ने अवस्था देखा परेको छ। यस्तो अवस्था भनेको चाहिँ राजनीतिक रूपमा असफलताको अवस्था हो। यो असफलताको सम्बोधन केवल निर्वाचनबाट मात्रै हुन सक्छ। यसलाई टालटुल गरेर या पुनः संसद बिउताएर हुन सक्दैन। अब यसका केही राजनीतिक पक्षहरू पनि छन्। अब त्यो राजनीतिक पक्षलाई हेर्दाखेरि चाहिँ अब अहिलेको यो संसदमा देखिएको एउटा जुन किसिमको समीकरण, जो शेरबहादुर देउवाजी यदि प्रधानमन्त्री हुनुभयो वा जसरी एमसिसीको पक्षमा देखिनु भएको छ, एमसिसी पास होला भन्ने एकातिर डर छ। अब यो चाहिँ एउटा राजनीतिक विश्लेषण मात्रै हो। त्यसैले म यो संसद एमसिसीको पक्षमा उभियोस् भन्ने पनि म चाहन्छु। तर अहिलेको संसदले जसरी व्हाइट बडी लगायतका विभिन्न करप्सनहरूमा यसले करप्सनलाई नियन्त्रण गर्न सकेन, सरकारलाई रिस्पोन्सिबल अकाउन्टेबल बनाउन सकेन र जसरी मुलुकमा करप्सन देखिएको छ, इभन कोभिडको सन्दर्भमा पनि कोभिडको भ्याक्सिन खोप ल्याउने सन्दर्भमा कमिसनको कुरालाई समेत रोक्न सकेन पार्लियामेन्टको भूमिका देखिएन। यी सबै कारणले गर्दा यस्तो निरीह बनेको पार्लियामेन्टलाई राख्ने, त्यही करप्सनलाई यथावत राख्ने, जोडाजोडीलाई संसदमा राख्ने, एमसिसीको जुन एउटा डर छ त्यो डरलाई निरन्तरता दिने, एमसिसी पास गर्ने बाटोमा लाने, यी सम्पूर्ण कुराहरूभन्दा नागरिकतामा गएर निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने मेरो तर्क हो। भने संसदीय अर्को एउटा पक्ष के छ भने धारा 76 को 2 र धारा 76 5 मा संवैधानिक रूपमा भिन्नता छ। धारा 76 को 2 मा
बहुमत प्राप्त 2 वा 2 भन्दा बेसी दलको समर्थनमा बहुमत प्राप्त गर्नु नै पर्याप्त हुन्छ। म बहुमत प्राप्त गर्न सक्छु भन्ने दाबी गर्नु नै पर्याप्त हुन्छ। यस्तो किसिमको अभ्यासलाई प्रोबेबिलिटी भनिन्छ, सम्भाव्यता। सम्भाव्यता भनेको 50% हुन पनि सक्छ, 50% नहुन पनि सक्छ। एउटा कोइन हामीले टस गर्यौँ भने त्यसको टेल पनि आउन सक्छ, हेड पनि आउन सक्छ। धारा 76 को 2 भनेको प्रोबेबिलिटीमा आधारित व्यवस्था हो। धारा 76 को 5 भनेको त्यसले प्रोबेबिलिटीमा आउँदैन, त्यसले निश्चित सुनिश्चित सर्टेनिटी माग गर्छ। आधार भनेको चाहिँ सुनिश्चित हुनुपर्छ। आधारका केही पक्षहरू छन्। कुनै पनि कुरा आधार हुनको लागि त्यो सैद्धान्तिक रूपमा प्रष्ट हुनुपर्छ। पहिलो कुरा तथ्यगत रूपमा त्यो निर्विवाद हुनुपर्छ। त्यसले त्यो निर्णयको सहीपना, त्यसको ट्रुथफुलनेसलाई त्यसले प्रमाणित गरेको हुनुपर्छ। त्यसले संस्थागत रूपमा त्यो दिगो हुनुपर्छ। यी आधारका जुन एउटा सैद्धान्तिक पक्षहरू छन्, ती सम्पूर्ण सैद्धान्तिक पक्षलाई हेर्ने हो भने के देखिन्छ भने सबभन्दा पहिला त धारा 76(5) मा भएको व्यवस्था, जसले धारा 76(2) लाई रिफर गरेको छ, 2 वा 2 भन्दा बेसी दललाई रिफर गरेको छ, त्यो हुनासाथ धारा 76(5) मा निर्दलीय रूपमा सरकार बन्न सक्दैन। यसले दलीय संरचनालाई, हाम्रो जुन सरकारको परिकल्पना छ, हाम्रो शासकीय संरचनाको जुन दलीय परिकल्पना छ, त्यो दलीय परिकल्पनालाई 76(5) ले अन्त्य गर्न सक्दैन। त्यसैले अहिले देउबाजीले लिएर गएको जुन मागदाबीले निवेदन छ राष्ट्रपतिका भएको दाबी, नेपाली कांग्रेस र माओवादी केन्द्रको लागि चाहिँ दलीय समर्थन, एमालेका 26 जना र जसपाका 12 जनाको चाहिँ स्वतन्त्र। उहाँको आफ्नो दाबी आफैमा खण्डित छ। यदि उहाँले कि त दलीय रूपमा जानु पर्थ्यो कि त स्वतन्त्र रूपमा जानु पर्थ्यो। आफूले दुईटै किसिमको दलीय रूपमा पनि जाने, स्वतन्त्र रूपमा पनि जाने। अनि अदालतमा गएर धारा 76(5) ले हुइप माग्दैन, हुइप लाग्दैन, स्वतन्त्र रूपमा जान सकिन्छ भनेर जुन किसिमका तर्कहरू आए, यो तर्क चाहिँ सस्टेनेबल जस्तो मलाई लाग्दैन। हुन त यसको खण्डन रमनजीले गर्नुहुनेछ, शेरबहादुरजी पनि आउनुभएको रहेछ। अब धारा 76 को 5 मा यदि हुइप नलाग्ने हो भनेदेखि लोकतन्त्रको सबैभन्दा कोर भ्यालु नै के हो भने एउटा दलबाट निर्वाचित भएर आएका व्यक्तिहरूले आफ्नो दलको सरकार टिकाउनुपर्छ, आफ्नो दलप्रति आस्था हुनुपर्छ र आफ्नो दलको सरकार गिराएर अर्को दलको सरकार बनाउन प्रयास गर्न हुँदैन। यो सिद्धान्तलाई के भनिन्छ भने एन्टी डिफेक्सन लले कन्ट्रोल गर्छ, हर्स ट्रेडिङ, फ्लोर क्रसिङ भनेर यस्ता कुरालाई रोकिएको हुन्छ। सरकार बनाउने एउटा राजनीतिक चलखेल, यो रङ्गमञ्च सुरु हुन्छ मुलुकमा। त्यसले संविधानलाई पनि स्थायित्व दिँदैन, लोकतन्त्रलाई पनि कमजोर बनाउँछ।